एक पटक महात्मा गौतम बुद्धसँग उनको एउटा शिष्यले सोध्यो, गुरुजी कृपया हामीलाई बताउनुहोस् कि कर्म के हो। महात्मा गौतम बुद्धले आफ्नो शिष्यलाई भने कि कर्म के हो भनेर बुझाउनको लागि म तिमीहरूलाई एउटा कहानी सुनाउँछु। यो कहानीबाट तिमीहरूले अवश्य बुझ्नेछौ कि कर्म के हो। अनि साथी, आज म तिमीहरूलाई त्यही कहानी सुनाउँदैछु जुन कहानी महात्मा गौतम बुद्धले आफ्नो शिष्यलाई सुनाएका थिए। त्यसपछि महात्मा गौतम बुद्ध आफ्ना शिष्यलाई कहानी सुनाउन सुरु गर्छन् कि एउटा सहरमा राजा थियो। ऊ एक दिन आफ्नो घोडामा चढेर सहरमा घुमिरहेको थियो। सबैतिर घुमेपछि ऊ एउटा दोकानमा आएर रोकियो। रोकिएपछि राजाले आफ्नो मन्त्रीलाई भन्यो कि मन्त्रीजी, थाहा छैन तर किन मलाई लाग्छ कि यो दोकानदारलाई भोलि नै फाँसीको सजाय सुनाऊ, यसलाई मृत्युदण्ड दिने मेरो इच्छा भइरहेको छ। मन्त्रीजीले राजासँग यसको कारण सोध्नुभन्दा पहिले नै राजा त्यहाँबाट हिँड्यो। मन्त्रीजी त्यो कुराको कारण थाहा पाउनको लागि अर्को दिन बिहान आम जनताको रूप धारण गरेर दोकानदारकोमा गयो। दोकानदार चन्दन बेच्ने काम गर्थ्यो। मन्त्रीले दोकानदारलाई सोध्यो कि भाइ, तिम्रो काम कस्तो चलिरहेको छ। तब दोकानदारले आफ्नो दुःख सुनाउन थाल्यो अनि भन्यो कि उसको दोकानको धेरै नै बेकार स्थिति छ। मान्छेहरू उसको दोकानमा आउन त आउँछन्, चन्दनको सुगन्ध लिएर चन्दनको प्रशंसा पनि गर्छन्, तर कसैले पनि चन्दन किन्दैन। अनि उसले अगाडि भन्न थाल्यो कि म त मात्र यो पर्खाइमा छु कि कहिले यो सहरको राजाको मृत्यु हुन्छ र उसको अन्तिम संस्कारको लागि मेरा धेरै चन्दन बिक्री हुन्छन् अनि त्यहीँबाट मेरो व्यापारमा वृद्धि हुनेछ। त्यसपछि मन्त्रीले त्यो दोकानदारको बारेमा राजाले किन त्यस्तो सोचेका रहेछन् भन्ने कुरा बुझ्यो। त्यो मन्त्री धेरै बुद्धिमान थियो, यसकारण उसले सोच्यो कि म यो दोकानदारसँग थोरै चन्दन किन्छु। उसले दोकानदारलाई भन्यो कि के म तिमीसँग थोरै चन्दन किन्न सक्छु। दोकानदार मन्त्रीले चन्दन किन्छु भन्ने कुरा सुनेर धेरै नै खुसी भयो। उसले सोच्यो कि केही चन्दन त बिक्ने भए, धेरै समयदेखि केही पनि बिकिरहेको थिएन। उसले चन्दनलाई राम्ररी प्याकिङ गरेर मन्त्रीलाई दियो। मन्त्री अर्को दिन बिहान चन्दन लिएर राजाको दरबारमा पुग्यो। दरबारमा पुगेर राजालाई त्यो आफूले किनेको चन्दन दिँदै भन्यो कि ऊ जो दोकानदार थियो उसले हजुरको लागि उपहारको रूपमा केही चन्दन पठाएको छ। यो कुरा सुनेर राजा धेरै नै खुसी भयो अनि मनमा नै सोच्न थाल्यो कि म बिना कुनै कारण त्यो दोकानदारको बारेमा नराम्रो सोचिरहेको रहेछु। राजाले चन्दनलाई हातमा लिएर धेरै समयसम्म त्यो चन्दनबाट आइरहेको सुगन्धको आनन्द लियो। राजा त्यो दोकानदारबाट धेरै नै प्रभावित भयो अनि राजाले दोकानदारको लागि मन्त्रीको माध्यमबाट सुनका सिक्का उपहार स्वरूप पठायो। मन्त्री फेरि अर्को दिन बिहान आम जनताको रूप धारण गरेर दोकानदारकोमा गयो। त्यसपछि उसको लागि राजाले पठाएका सुनका सिक्का दियो। ती सुनका सिक्का देखेर दोकानदार धेरै नै खुसी भयो अनि दोकानदारले पनि मनमा नै सोच्न थाल्यो कि म बिना कुनै कारण राजाको बारेमा नराम्रो सोचेको रहेछु, राजा त धेरै नै दयालु रहेछन्। अनि यहीँनिर महात्मा गौतम बुद्धले आफ्नो त्यो कहानी खत्तम गरे। कहानी सकिएपछि गौतम बुद्धले आफ्ना शिष्यलाई भने कि अब तिमीहरू बताऊ कि कर्म के हुन्छ। तब शिष्यहरूले एक एक गर्दै जवाब दिन थाले कि शब्द नै हाम्रो कर्म हो। हामी जो काम गर्छौँ त्यही हाम्रो कर्म हो। जो हाम्रो भावना हुन्छ त्यही हाम्रो कर्म हुन्छ। महात्मा गौतम बुद्धले सबैको जवाब सुनेपछि निष्कर्षमा भन्न थाले कि तिम्रो विचार नै तिम्रो कर्म हो। यदि तिमीले आफ्नो विचारलाई नियन्त्रण गर्न सिक्यौ भने तिमी एक महान मनुष्य बन्नेछौ। जब तिमी सकारात्मक सोचका साथ अगाडि बढ्छौ तब तिम्रो वरिपरिको वातावरण पनि सकारात्मक हुन्छ। यसकारण अन्तिममा म पनि यो भन्न चाहन्छु कि यदि तिमी आफूले आफ्नै बारेमा सकारात्मक सोच्न थाल्यौ भने बिस्तारै अरू पनि तिम्रो बारेमा सकारात्मक सोच्न थाल्नेछन्।